तपाईं अहिले हेर्दै हुनुहुन्छ दि इगल आइज अनलाइन युट्युब च्यानल। जीवनमा प्रवेश गरेको चाहिँ ईश्वरीय ज्ञान भनिन्छ। पढेर स्कुलमा पढेको ज्ञानहरू चाहिँ संसारको ज्ञान, त्यो ज्ञानले चाहिँ थोरै दिनसम्म मात्रै काम गर्छ। तर ईश्वरीय ज्ञानले चाहिँ सबै कुरोलाई समेटेको हुन्छ। हेर्नुहोस् है, ईश्वरीय ज्ञानले चाहिँ सबै कुरो बुझ्छ, सबै कुरो समेटेको हुन्छ। संसारको ज्ञानले चाहिँ एकतर्फ मात्रै, उसले यो लाइटलाई कसरी बल्ने अनि करेन्ट मेन पावरदेखि कसरी ल्याएर यहाँ जोड्ने यति मात्रै छ। तर ईश्वरीय ज्ञान, संसारको ज्ञानले यति मात्रै गर्छ भने ईश्वरीय ज्ञान चाहिँ पूर्ण रूपले सबै कुरो समेटेर लानेछ। त्यसैले आज तपाईँ हामी विश्वासी जनहरू चाहिँ ईश्वरीय ज्ञानको अति नै खाँचो छ। हेर्नुहोस् है, संसारको ज्ञान पनि चाहिन्छ, तर त्योभन्दा बढी चाहिँ झन बेस्ट कुरो चाहिँ, असल कुरो चाहिँ ईश्वरीय ज्ञान खाँचो छ। हामी धेरै साल 50औं वर्षको विश्वासी किन नहौँ, तर हामी बाइबल अध्ययन गर्छौँ, तालिममा जान्छौँ, तालिम गरेर आउँछौँ, विभिन्न कुरामा हासिल गरेर आउँछौँ, तर ईश्वरीय ज्ञानले भित्र हाम्रो हृदयमा काम गरेको छैन भने त्यो पढेकोले मात्रै काम दिँदैन, त्यो पढेकोले सबै कुरो समेट्दैन। तर ईश्वरीय ज्ञानले जब त हाम्रो जीवनमा काम गर्छ नि, अनपढ केही नजान्ने व्यक्तिले परमेश्वरले माथि उठाउनुहुन्छ, किनभने ईश्वरीय ज्ञान जान्ने। अनि सुलेमान राजा हामी जहिले पढिरहेको छ, जहिले म भन्ने गर्छु, सुलेमान राजा त्यत्रो धेरै एउटा राज्यलाई चलाउने एउटा राजा थियो। परमप्रभुसँग के माग्छस् छोरा भन्दाखेरि, प्रभु मलाई त ज्ञान नै चाहियो। ज्ञान नभइकन त्यत्रो राजा भएको थियो र ज्ञान प्रशस्त थियो, तर उसले चाहिँ संसारको ज्ञान होइन ईश्वरीय ज्ञान मागेको कारणले परमेश्वरले त्योभन्दा डब्बर चाहिँ आशिष दिनुभएको कुराहरू हामी पाउँछौँ। त्यसै कारणले आज तपाईँ हामी पनि आशिषित हुनुको लागि चाहिँ ईश्वरीय ज्ञान खाँचो छ। कहिले कहिले हामी बाइबल त पढ्छौँ अनि अरू ज्ञानहरू छ, तर ईश्वरीय ज्ञानले चाहिँ नराम्रो कुरो आइलाग्ने कुरोहरूले पनि समाधान गर्ने पक्षमा जान्छ, अनि विवाद आउने कुराहरू पनि समाधान गर्ने पक्षमा जान्छ। एकदम असल नै असल पक्ष लिँदै जान्छ ईश्वरीय ज्ञानले चाहिँ। संसारको ज्ञानले चाहिँ उसले त्यस्तो दमन गर्दा कि हामी के कम्ती भनेर चाहिँ त्यो प्रतिस्पर्धामा जान्छ। त्यसैले तपाईँ हामीलाई चाहिँ ईश्वरीय ज्ञानको अति नै खाँचो छ। जसरी मनमुटाव कुरो, विवाद आउने कुराहरूमा पनि ईश्वरीय ज्ञानले जहिले पनि मिलाप गर्न चाहन्छ, प्रेममा रहन चाहन्छ, त्यो चाहिँ ईश्वरीय ज्ञान। जो संसारको ज्ञानले चाहिँ जहिले पनि फुट झैझाटा मनमुटाव चाहिँ चाहन्छ, किनभने एक अर्काले क्षमा दिनु सक्दैन अनि दुश्मनी सुरु भयो। तर ईश्वरीय ज्ञानले त्यो भन्दैन, ईश्वरीय ज्ञानले कदापि त्यो भन्दैन, जहिले पनि प्रेम। त्यसैले बाइबलले के तपाईँ हामीले होसियार गराउँछ भने, तिम्रो शत्रुलाई पनि प्रेम गर, तिम्रो गाला चड्काउने अर्को गाला पनि थापिदियो। ईश्वरीय ज्ञानले चाहिँ यो गर्छ, तर संसारको ज्ञानले चाहिँ एक थप्पड त 5 थप्पड चाहिँ फर्काउनु पर्छ भन्ने कुरा चाहिँ गर्छ संसारको ज्ञानले। त्यसैले ईश्वरीय ज्ञानको अति नै खाँचो छ। त्यसैले हामी ढिलो नगरिकन दोस्रो तिमोथी 4:1देखि 4सम्म कसैले पाउनु भने पढ्नु सक्नुहुनेछ है। दोस्रो तिमोथी 4:1देखि 4सम्म। ल कसैले पाउनु भने पढ्नुहोस्। लु होइन है, परमेश्वरको समन्वय र जिउँदा र परमेश्वरको इन्साफ गर्ने आउनुहुने र ख्रीष्ट येशूको समन्वय अनि उहाँको आगमन र राज्यलाई ध्यानमा राखेर म तिमीलाई कडा आज्ञा दिनेछु। अनि वचन प्रचार गर र समय र अनि समयमा तत्पर बस अनि अति देऊ अनि हप्काउ र उत्साह देऊ र धैर्य र शिक्षा दिने कुरामा नचुक, किनकि यस्तो समय आउँदैछ जब तिनीहरू ठिक शिक्षालाई नसहने हुनेछन्, तर आफूलाई मन परेका कुरा मात्रै सुन्न चाहनेछन्।
र आफ्नो रुचि अनुसार शिक्षकहरू थुपार्नेछन्। 4 र सत्य कुरा सुन्नेदेखि तर्की जानेछन् अनि सत्य दन्त्य कथाहरूतिर बरालिनेछन्। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद। पढे सुने परमेश्वरले आशीष दिउन्। यहाँ चाहिँ म पनि पढ्नेछु। परमेश्वरको सामने र जिउँदा र मरेकाहरूको इन्साफ गर्न आउनुहुनेछ। ख्रीष्ट यीशुको सामने अनि उहाँको आगमन र राज्यलाई ध्यानमा राखी म तिमीहरूलाई कडा आज्ञा दिँदैछु। 2 वचन प्रचार गर, समय र बेसमयमा तत्पर बस्छ, आर्थिक देऊ, हापकाउ, उत्साह देऊ र धैर्यमा र शिक्षा दिने कुरामा नचुक। 3 किनकि यस्तो समय आउँदैछ कि तिमीहरू ठिक शिक्षालाई नसन्ने हुनेछ, तर आफूलाई मन परेका कुरा मात्र सुन्न चाहनेछ र आफ्ना रुचि अनुसार शिक्षाहरूलाई थुपार्नेछन् र सत्य कुरा सुन्नुदेखि तर्की जानेछ र दन्त्य कथातिर बरालिनेछ। आमेन। आज संसारमा दन्त्य कथा अनि कथासँग मिसेर चाहिँ एकदम हँसाउने चाहिँ एकदम सुनुङ लाग्ने होइन, एकदमै गजब कुरो, ज्ञानको कुराहरू चाहिँ विभिन्न तुक्काहरू मिलाएर चाहिँ कथाहरू भन्दै चाहिँ प्रचार गर्नेले चाहिँ ओहो कति राम्रो ताली बजाउँछु। तर त्यो कुरो चाहिँ दन्त्य कथाबाट चाहिँ एकछिन उत्साह, एकछिन मजा आउँछ, तर त्यसले चाहिँ भित्र ईश्वरीय ज्ञानमा चाहिँ प्रवेश गर्दैन। तपाईँले मजा सरे एकदम सुन्नुलाई मजा एकदम चाख लाग्दो भयो, तर भित्र हृदयमा काम गर्दैन। त्यसले एउटा ज्ञानमा मात्रै प्रवेश भयो, भित्र हृदयमा तपाईँको भित्र अन्तस्करणमाथि त्यसले काम गर्दैन। त्यो चाहिँ ईश्वरीय ज्ञान होइन। अनि यहाँ बाइबलले के हतियार गराउँछ, यो तिमोथीलाई पावलले लेखेको पत्र। त्यसै गरी आज तपाईँ हामी दन्त्य कथामा होइन, किनभने समयमा तत्पर बस्छ, बेसमय जहिले पनि दुईटा कुरा। अहिले राम्रो समय छैन, त्यसै गरी आज तपाईँ हामी चाहिँ आज परमेश्वरप्रति चाहिँ आज तत्पर भएर बस्नु चाहिँ एकदमै असल कुरो हो। किनभने यस्तो समय आउँदैछ अनि रुचि अनुसार मात्रै शिक्षकहरूलाई बटुल्ने अनि दन्त्य कथाहरू जोडेर चाहिँ विभिन्न संसारको कुराहरू जोडेर वचन प्रचार गर्ने। ओहो कति राम्रो तुक्का मिलेर वचन बोलेछ हो, आम्मामा भनिन्छ। त्यो टुक्काले चाहिँ एउटा कथामा जोडेको र भनेको चाहिँ एकदमै मिठास हुन्छ, तर भित्र हृदयमा चाहिँ त्यसले काम गर्दैन। त्यसै गरी बाइबलले के तपाईँ हामीलाई भन्छ भने शिक्षा दिनेहरूमा चाहिँ नचुक। कहिले कहिले हाम्रो शिक्षाहरूमा चाहिँ ठिक तरिका हुँदैन, किनभने कहिले कहिले हाम्रो विचारले चाहिँ परमेश्वरको विचारलाई चाहिँ वचनले चाहिँ चलाएको हुन्छौँ, त्यो चाहिँ सकिएन। तर वचनमा के लेखेको छ, परमेश्वरको वचनले तपाईँ हामीले के भन्दैछ, त्यो कुरोमा चाहिँ हामी तत्पर बस्नु चाहिँ एकदमै असल कुरो। त्यसैले समय यहाँ बेसमय पनि छ, समय तत्पर बस्छ, समय र बेसमयमा तत्पर बस्छ। त्यसै गरी राम्रो समय पनि आउँछ, नराम्रो समय पनि आउँछ, तर त्यतिखेर चाहिँ तपाईँ हामी चाहिँ जहिले पनि तयारी रहनुपर्ने कुरा चाहिँ बाइबलले बताउँछ। त्यसै गरी तपाईँ हामी चाहिँ दन्त्य कथाहरूमा होइन, सत्य कुरो अहिले धेरै मान्छेहरूले चाहिँ राम्रो कुरा भन्दा चाहिँ उनीहरूले त्यति राम्रो चाख लाग्दैन, तर नराम्रो कुराहरू चाहिँ भनौँ त एकैछिनमा कहाँ फैलिन्छ होइन, राम्रो कुरो चाहिँ फैलिँदैन। त्यसै गरी आज तपाईँ हामी विश्वासीहरू चाहिँ ईश्वरीय ज्ञानको खाँचो छ। त्यसै गरी संसारको ज्ञानभन्दा धेरै फरक छ। आज बाइबलको वचनले चाहिँ जहिले पनि अघि मैले सुरुमा भनिसकेँ, जहिले पनि अमिल्दो कुरोमा मिलाप गर्न चाहन्छ, मिल्नु चाहन्छ। त्यसैले चाहिँ त्यो ईश्वरीय ज्ञानतर्फको हो। अनि जो त विवाद मनमटाव गर्न खोज्छ त्यो चाहिँ संसारपट्टिको ज्ञानले मात्रै त्यस्तो गर्छ। त्यसै गरी तपाईँ हामी चाहिँ सत्य कुरोहरू चाहिँ आज तपाईँ हामीले ध्यान दिनुपर्ने कुरा छ। सत्य कुरोबाट तर्केर जाने होइन, सत्य कुरो चाहिँ एउटा खेलठट्टा होइन। अनि दन्त्य कथालाई मात्रै ध्यान दिने, सत्य कुरोलाई चाहिँ वास्ता नगर्ने होइन। आज सत्य कुरोले चाहिँ तपाईँ हामीले वास्ता गर्नु जरुर छ। सत्य कुरोले चाहिँ तपाईँ हाम्रो जीवनलाई चाहिँ हाम्रो जीवनमा काम गर्छ। अनि त्यो ठाउँमा चाहिँ परमेश्वरको आत्माले ईश्वरीय ज्ञानले काम गर्छ। किनभने परमप्रभुको भए नै ज्ञानको सुरुवात भनेर हामी पढ्छौँ हितोपदेश 1:5 त्यसै गरी आज तपाईँ हामी चाहिँ ईश्वरीय ज्ञानको अति नै
खाँचो छ हाम्रो जीवनमा, जो ईश्वरीय ज्ञानको खाँचो छ नि, कसैले एक नराम्रो वचन भनिदिए पनि तपाईँ गुनासो गर्नुहुन्न, कहिल्यै पनि गर्नुहुन्न, म पनि गर्दिनँ। किनभने ईश्वरीय ज्ञानले चाहिँ जहिले पनि सहनशील, धैर्य अनि दया, भलाइ, प्रेम, विश्वसनीयता सबै कुरोमा ऊ तत्पर रहन्छ। तर संसारको ज्ञान मात्रै लिएको छ भने चाहिँ एउटा कुरोले एउटा मान्छेले केही कुरा सुनाइदियो भने अनि ठुस्किन थाल्छ। त्यो चाहिँ संसारको ज्ञान, क्षमा दिनै सक्दैन, पक्लास भन्ने कुरा हुन्छ। तर ईश्वरीय ज्ञानले चाहिँ जस्तो सुकै भए पनि क्षमा दिनुपर्छ, क्षमा लिनुपर्छ भन्ने कुरो चाहिँ उसको विचार हुन्छ। त्यो चाहिँ ईश्वरीय ज्ञानले काम गरेको हुन्छ। त्यसैले आज तपाईँ हाम्रो जीवनमा पनि यस्तो कुराहरू छ भने हामी छोडिदिनुपर्छ। पुरानो कुरो जब त हाम्रो जीवनमा सकिँदैन, कहिले पनि हामी परमेश्वरको आत्मिक क्षेत्रमा अगाडि बढ्न सक्दैनौँ। पुरानो कुरो सकिनै पर्छ, हाम्रो पुरानो स्वभाव सकिनै पर्छ, अनि मात्रै नयाँ कुरोले चाहिँ हाम्रो जीवनमा पवित्र आत्माले चाहिँ काम गर्नुहुन्छ, अनि मात्रै ईश्वरीय ज्ञानले प्रवेश गर्दै हामी पक्का भएर जानेछौँ। त्यसैले ईश्वरीय ज्ञानको अति नै खाँचो छ। त्यसैले हाम्रो अर्को पद पनि पहिलो तिमोथी 4:1 पद पनि पढिदिनुहोस्, यही पछाडिको। चारको 1 पद माथि चाहिँ मै पढ्नेछु। तिमोथीलाई शिक्षा, पवित्र आत्मालाई प्रश्न भन्नुहुन्छ कि पछि आउने समयमा छली आत्मा र भूत प्रेतका सिद्धान्ततिर मन लगाएर कोही विश्वासबाट तर्की जानेछ। त्यो छली आत्मा चाहिँ कस्तो हुन्छ भनेदेखि त्यो चाहिँ संसारको ज्ञानले काम गरेको हुन्छ, अनि चाहिँ परमेश्वरको प्रेमबाट चाहिँ त्यो आत्मा, छली आत्मा चाहिँ भूत प्रेतका सिद्धान्ततिर मन लगाएर कोही विश्वासबाट तर्की जानेछ। त्यो चाहिँ संसारको मन विचार भएको कारणले चाहिँ शैतानले चाहिँ भूत प्रेतको जस्तो सिद्धान्त अनुसार चाहिँ उसको मन चाहिँ विश्वासबाट, परमेश्वरप्रतिको विश्वासबाट ऊ तर्केर जानेछ। आज यस्तो समय आउँदैछ, त्यसैले तपाईँ हामी चाहिँ होसियारी रहनु एकदमै जरुरी छ। कसैले जादु देखाउँछ, ओहो एकछिन जादु हेर्दाखेरि कस्तो लाग्छ त। हाम्रो मुन्डे मेरो नातिले जादु देखाउँछ, कहिले कहिले ऊ फेल हुन्छ, कहिले कहिले चाहिँ यसो देखाउँछ, कहिले कहिले फेल हुन्छ, होइन। अनि त्यति त्यो उनीहरूले गरेको देख्दाखेरि हामीलाई अचम्म लाग्छ, ओहो यत्रो अचम्म गर्यो, परमेश्वर त एकदिन बिर्स्यो नि। अब हामीले अचम्म तरिकाले भनेपछि त ओहो यिनीहरू पनि शक्तिशाली हो कि क्या हो, विश्वास त अलिअलि हल्लिन्छ नि। तर त्यस्तो कुरो चाहिँ त्यो चाहिँ संसारको ज्ञानदानै चलेको मात्रै हो। संसारको ज्ञान त्यो इन्द्रजाल पढेर संसारको ज्ञान प्राप्त गरे उनीहरूले एकछिन देखाएको मात्रै, तर त्यसले चाहिँ आत्मिक क्षेत्र ईश्वरीय ज्ञानले काम गरेको हुँदैन। तर बाइबलको वचनले चाहिँ तपाईँ हाम्रो भित्र हृदयमा चाहिँ ईश्वरीय ज्ञान चाहिँ हाम्रो भित्र प्रवेश गरेको हुन्छ, अनि त्यो ज्ञान चाहिँ सबै कुरोलाई समेटेको हुन्छ, अनि त्यो ज्ञानले चाहिँ तपाईँ हामीलाई चाहिँ परमेश्वरतर्फको एउटा भक्तिको बाटो मार्गमा डोराउँछ। आमेन। परमेश्वरप्रतिको एउटा भक्तिको मार्गमा डोराउँछ, परमेश्वरको ख्रीष्ट यीशुको प्रेममा तपाईँ हामीलाई त्यो बाटोमा डोराउँछ। तर संसारको ज्ञानले अघि भने नि त्यो हाम्रो मुन्डे नातिले एकछिन जादु खेलाउँछ, अचम्म लाग्छ, होइन, एकछिन त अचम्म लाग्छ, ओहो भनिन्छ, तर त्यसले त्यो एकछिनको लागि मात्रै राज्य गर्छ। तर ईश्वरीय ज्ञानले चाहिँ सबै कुरो, हाम्रो अर्थशास्त्र सबै कुरो परमेश्वरले चाहिँ तपाईँ हाम्रो जीवनमा काम गर्छ। तपाईँको व्यवहारमा ईश्वरीय ज्ञानले, तपाईँको बोलीमा, तपाईँको स्वभावमा, तपाईँको विभिन्न कुरामा पनि परमेश्वरको ज्ञानले चाहिँ तपाईँलाई होसियारी गराउँछ। अनि त्यो गर्नु हुँदैन, त्यसो होइन भनेर चाहिँ ईश्वरीय ज्ञानले चाहिँ हामीलाई होसियार गराउँछ, सुरक्षा राख्दछ। तर संसारको ज्ञानले चाहिँ आफू मात्रै भयो भने राम्रो, अनि अरू चाहिँ जसुकै होस् भन्ने कुरो चाहिँ लाग्छ। त्यसैले ईश्वरीय ज्ञानले जहिले पनि नम्रता, भलाइ, धैर्यता, प्रेम, विश्वसनीयता, संयम हुन् ईश्वरीय ज्ञानले। त्यसैले तपाईँ हामी चाहिँ ईश्वरीय ज्ञानको अति नै खाँचो छ। ईश्वरीय ज्ञान छैन भने तपाईँलाई मण्डलीको विश्वासी किन नहोस्, जस्तो पक्का विश्वासीले तपाईँलाई केही कुरो एउटा वचन चिन्ह नराम्रो भनिदियो भने ईश्वरीय ज्ञान छैन भने तपाईँले क्षमा गर्न सक्नुहुन्न। 100%
तर ईश्वरीय ज्ञानले तपाईँको भित्र जीवनमा काम गरेको छ भने ए मलाई सम्झाएको हो एकदम राम्रो, म सुध्रिनुपर्छ भनेर तपाईँ अझै अर्को स्टेपमा परमेश्वरको ज्ञानमा चाहिँ बढ्नुहुन्छ। तर यस्तै हो उस्तै हो भन्नु थाल्नु भने तपाईँ कहिले पनि बढ्नु सक्नु। त्यो चाहिँ संसारको ज्ञान प्रयोग भयो। तर ईश्वरीय ज्ञानले चाहिँ जहिले पनि कसैले सम्झायो भने, कसैले केही एउटा शब्दले हप्काउ भनेको छ, हप्कायो भने ए मलाई हप्काउने त्यो को हो र भन्नु कुरा चाहिँ तर्फ जान्छ ईश्वरीय संसारको ज्ञानले चाहिँ। तर ईश्वरीय ज्ञानले चाहिँ हप्काउनुको कारण चाहिँ के त, ओ म अझै सुध्रिनुपर्छ, अझै असल हुनुपर्छ, मेरो गल्ती भएको कारणले नै उसले मलाई एउटा सम्झाउनुको लागि हप्काउनुको लागि चाहिँ मलाई मेरो लागि चाहिँ उसले भन्दैछ भन्ने कुरो चाहिँ याद दिलाउँछ ईश्वरीय ज्ञानले। तर संसारको ज्ञानले चाहिँ मलाई हप्काउने ऊ को हो र भन्नु थाल्नुहुन्छ। त्यसैले ईश्वरीय ज्ञानको मण्डलीमा अति नै खाँचो छ। ईश्वरीय ज्ञान छ भने चाहिँ परमेश्वरले तपाईँ हामीलाई चाहिँ अर्को स्टेपमा हामीले बढाउँदै लानुहुन्छ। त्यसै गरी बाइबलले तपाईँ हामीलाई यही शिक्षा दिन्छ। पावलले चाहिँ तिमोथीलाई यही शिक्षा दिएको कुराहरू छ। आज तिमोथीलाई मात्रै होइन, आजको यो वचनले तपाईँ हाम्रो जीवनमा पनि एकदमै जरुरी छ। आमेन। 1 कोरिन्थी 2:8-9 आज सबै पुरानो नियमदेखि छ धेरै जस्तो, नयाँ नियमदेखि। 1 कोरिन्थी 2:8-9 यस युगका कुनै पनि शासकहरूले त्यो कुरा बुझेनन्। तिनीहरूले बुझेका भएदेखि महिमाका प्रभुलाई क्रुसमा टाङ्ने नै थिएनन्। 9 तर यसो लेखिएको छ, आँखाले नदेखेका र कानले नसुनेका र मानिसले मनमा नसोचेका यी कुनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ। आमेन। पढेपछि परमेश्वरले आशीष दिउन्। यस युगका कुनै पनि शासकहरूले त्यो कुरा बुझेनन्। तिनीहरूले बुझेका भएदेखि महिमाका प्रभुलाई क्रुसमा टाङ्ने नै थिएनन्। 9 तर यसो लेखिएको छ, आँखाले नदेखेका र कानले नसुनेका र मानिसले मनमा नसोचेका यी नै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ। आमेन। आज परमेश्वरले ईश्वरीय ज्ञान, हामीले नसोचेका कुराहरू चाहिँ परमेश्वरले ईश्वरीय ज्ञान दिनुहुन्छ। मानिसले नचिताएका कुराहरू, त्यसैले जसरी प्रभुलाई क्रुसमा टाङ्ने नै थिएन त्यो ज्ञान भएको भए, तर उनीहरूले चाहिँ ईश्वरीय ज्ञान थिएन। आज तपाईँ हामीले चाहिँ अनुग्रह पाएका छौँ। त्यसैले आज तपाईँ हामीले चाहिँ हाम्रो सोच विचारले नसोचेको कुराहरू चाहिँ परमेश्वरले तपाईँ हामीलाई दिनुहुन्छ ज्ञान। तपाईँले त्यो जिन्दगीमा बुझेकै हुनुहुन्न, तर परमेश्वरले तपाईँहरूले त्यो ईश्वरीय ज्ञान चाहिँ तपाईँ र मलाई दिनु चाहनुहुन्छ। संसारमा तपाईँ डिग्री जस्तो सबै हासिल गरिसक्नुभयो, तर सानो कुरो साधारण कुरोबाट चाहिँ परमेश्वरले तपाईँ हामीलाई सिकाउनु चाहनुहुन्छ। त्यो चाहिँ ईश्वरीय ज्ञान हो। ईश्वरीय ज्ञानले तपाईँ हामीलाई सिकाउनु चाहनुहुन्छ। त्यसैले ईश्वरीय ज्ञानको अति नै खाँचो छ। मान्छेले नसोचेका, आँखाले नदेखेका, कानले नसुनेका, मानिसले नसोचेका यिनै कुरामा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ। त्यसैले आज तपाईँ हामीले सोच विचारले नसोचेका, कानले नसुनेका, आँखाले नदेखेका कुरा चाहिँ त्यो चाहिँ आँखाले नदेखेका, कानले नसुनेको कुरो चाहिँ त्यो चाहिँ हो ईश्वरीय ज्ञान। त्यसैले संसारको कुरा त हामी सबै सुन्छौँ नि, जान्दछौँ, देख्छौँ पनि, तर परमेश्वरले चाहिँ ईश्वरीय ज्ञान दिनुहुन्छ। त्यो चाहिँ आँखाले पनि नदेखेका, कानले पनि नसुनेका कुराहरू चाहिँ परमेश्वरले दिनुहुन्छ। अचम्मको कुरो। त्यसैले यर्मिया 33:3 भनेको छ, गहिरा र गुप्त कुराहरू म तिमीलाई सिकाउनेछु। गहिरा र गुप्त कुराहरू चाहिँ त्यो कहिले आँखाले देखेको थिएन, कानले नसुनेको कुरा चाहिँ परमेश्वरले चाहिँ सिकाउन चाहनुहुन्छ। त्यो ज्ञान चाहिँ ईश्वरीय ज्ञान चाहिँ परमेश्वरले दिनु चाहनुहुन्छ। तर सबैभन्दा मेन कुरो चाहिँ त्यो ज्ञान लिनुको लागि चाहिँ परमेश्वरसँग विश्वासमा चाहिँ हामी दरिलो हुनुपर्छ।
विश्वास, हाम्रो विश्वास चाहिँ परमेश्वरप्रतिको विश्वास चाहिँ दरिलो भएन भने त्यो ज्ञानले हाम्रो जीवनमा काम गर्दैन। अनि ईश्वरीय ज्ञान चाहिँ यस्तो हो कि तपाईँ हामीले चाहिँ सोच्नै नसोचेको जीवन चाहिँ तपाईँको जीवनमा परिवर्तन हुनु पनि एउटा ईश्वरीय ज्ञान, बदलाउ। त्यसैले कस्तो बदलाउ ममा, कस्तो बदलाउमा जब यीशु कहाँ गए, कस्तो बदला। सधैँ खाने थोक मैले खान छोडेँ, होइन, सबै जाने ठाउँ मैले जान छोडेँ, त म यीशु कहाँ गएँ, होइन। त्यो चाहिँ ईश्वरीय ज्ञानले मात्रै तपाईँको जीवन चाहिँ बदलाव गर्नुहुन्छ। तपाईँ आफ्नै ज्ञानले प्रयास गर्नुहोस्। संसारको मान्छेहरू आफ्नै प्रयासले आजदेखि जाँडा चाहिँ छोड्छु भनेर बत्ताले लगेर एउटा मन्दिरमा गएर टक्रक्कै बिसाउँछ, छोराछोरीको हात समाएर कसम खान्छ, देवी देवता सबै छुएर चाहिँ कसम खान्छ, 6 महिनामा 3 बत्तल जान थाल्छ। सत्य होइन। तर ईश्वरीय ज्ञानले आज यति तपाईँको जीवन बदलाव भएको छैन नि, भन्नुहोस् परमेश्वरको आत्मालाई, जिउँदो जीवित परमेश्वरलाई भन्नुहोस्, तपाईँको जीवन चाहिँ सधैँको लागि परिवर्तन हुनेछ। आमेन। परमेश्वरको ईश्वरीय ज्ञानले चाहिँ सधैँको लागि चाहिँ काम गर्नुहुन्छ। संसारको ज्ञान चाहिँ 2 दिन, 2 मिनट, 2 महिना, 6 महिना त्यति मात्रै काम गर्छ। तर ईश्वरीय ज्ञानले चाहिँ तपाईँको जीवन, तपाईँको बोल्ने शब्द पनि भन्नुहोस् परिवर्तन भएको छैन भने, प्रभु मेरो बोल्ने शब्द चाहिँ बदलेको छैन, मलाई सहायता गर्नुहोस्। पवित्र आत्माले तपाईँको भित्र जीवनमा गएर चाहिँ बोल्नुहुन्छ, छोरा आजदेखि बोल्नु हुँदैन। अनि अटोमेटिक तपाईँलाई चाहिँ त्यो परमेश्वरको आत्माले चाहिँ तपाईँको जीवनमा काम गर्छ। अनि तपाईँको बोल्ने शब्दहरू पनि चेन्ज हुन्छ, बदलाव हुन्छ। अनि त्यो चाहिँ ईश्वरीय ज्ञान हो। संसारको ज्ञानले त्यो कुरो सिकाउँदैन। स्कुलमा त्यहाँ कलेज पढ्ने भाइ बहिनीहरूको शब्दहरू कस्तो कस्तो छन्, स्कुलमा त्यो कुरो सिकाउँदैन। किनभने परमेश्वरको वचन चाहिँ सत्य कुरो। त्यसैले बोली वचन, तिम्रो बोली वचन विचारहरू परिवर्तन गर्नुपर्छ भनेर बाइबलमा सिकाउँछ। बोली यहाँ रिस भन्ने छैन, रिसाउ भन्ने कुरो छैन। रिस बिहान उठेको छैन घाम अस्ताउनुभन्दा पहिले मर्नुपर्छ भन्छ। तर तपाईँ हामी कहिले कहिले रिसाइ पठाउँछौँ, डर गरी धेरै गहकिलो तरिकाले रिसाउँछौँ। यहाँ हप्काउ मात्रै हुन्छ, त्यसो नगर है, भोलि गएर नै दण्ड पाउँछ, परमेश्वरले दण्ड दिन्छ, म त्यो हप्काउने, तर हामी त कुट्नै खोज्छु। त्यो होइन, बाइबलले सिकाउँदैन त्यसरी। बाइबलले कहिले पनि याकुब 1:6-7 पाउँछौँ होला, रिसले परमेश्वरको धार्मिकता हुँदैन। त्यसै गरी तपाईँ हाम्रो बदलाउ, जीवन बदलाउ हुनुपर्छ। त्यो चाहिँ ईश्वरीय ज्ञानले मात्रै हाम्रो जीवनलाई बदलाउँछ। हाम्रो आफ्नै प्रयास, आफ्ना कोसिसले तपाईँ जति पनि गर्नुहोस् हुँदैन। तर ईश्वरीय ज्ञान तपाईँको भित्र हृदयमा पवित्र आत्मा छिर्छ नि, जब त प्रवेश गर्छ, तपाईँको हृदयले छुन्छ, तपाईँको अन्तस्करणलाई छुन्छ, त्यतिखेर तपाईँको जीवन अटोमेटिक 1 सेकेन्ड, 1 आँखा निमेषमा नै तपाईँको जीवन बदलाउनु सुरु गर्छ। त्यसै गरी आज तपाईँ हामी चाहिँ जीवन बदलाव गर्ने व्यक्तिहरू, नयाँ जन्म पाएका व्यक्तिहरू, हाम्रो जीवन बदलाव हुनु एकदम जरुरी छ। दन्त्य कथाहरूमा होइन, दन्त्य कथाहरू सुन्नु कति मजाले होइन, जसरी माग्ने बुढा अनि हाम्रो त्यो के धुर्मुसे सुन्तोलेहरूको उनीहरूको कथाहरू सुन्दा आम्मामा कति मजाले सुनुङ लाग्छ नि होइन, जहिले सुनुङ लाग्छ। तर त्यो दन्त्य कथाहरूले चाहिँ आत्मिक क्षेत्रमा अगाडि बढाउँदैन। एकछिन त मजा लाग्छ, राम्रो लाग्छ, हाम्रो त्यो के तक्मे बाजे होइन, उनीहरूको कति मजाले शब्दले नै हँसाउँछ होइन। तर त्यस्तो कुरोले चाहिँ आत्मिक क्षेत्रमा बढाउँदैन, त्यो ईश्वरीय ज्ञान होइन। तर ईश्वरीय ज्ञानले जहिले पनि नम्र, धैर्य, भलाइ, विश्वसनीयतामा डराउँछ। त्यसै गरी तपाईँ हामीलाई चाहिँ परमेश्वरले यही कुरो सिकाउनुहुन्छ कि हामी बुझ्छौँ, हामी जानिरहेको छ। यर्मिया 33:3 भन्छ, पुकार तैँले मलाई पुकार, तैँले नजानेका र गुप्त कुरा म तँलाई सिकाउने, यो कुरा। त्यसै गरी तपाईँ हामी विश्वास साथ परमेश्वरसँग पुकार्यो भने परमेश्वरको आत्माले तपाईँ र मेरो जीवन चाहिँ बदलाव गर्न चाहनुहुन्छ। सबै कुरो, हाम्रो स्वभाव, सबै कुरो बदलिन्छ ईश्वरीय ज्ञानले। तर संसारको ज्ञानले जहिले पनि अनुशासन गराउँदैन। परमेश्वरले मानिसले अनुशासन
बाबुआमाले नानीहरूले पिटेर अनुशासनमा ल्याउनु कहिले पनि सकिँदैन। तर त्यो ज्ञान प्रवेश गरेपछि मात्रै उनीहरू अटोमेटिक अनुशासनमा बस्न थाल्छ। तपाईँ जति नै पिट्नुहोस् अनि माया गर्नुहोस् हुँदैन। तर ईश्वरीय ज्ञानको जब त प्रवेश गर्छ उसको भित्र हृदयमा अनि ऊ आफै पनि सहत्र रहँदै जान्छ। त्यसैले आज तपाईँ हामी पनि कतिपय धेरै विश्वासी भएको छौँ, धेरैजना हाम्रो जीवन सायद बदलाउ भएको छैन होला, हाम्रो बोली शब्दहरू बदलाउ भएको छैन होला। त्यसैले हामी भनौँ परमेश्वरलाई जब त हामी भन्छौँ, परमेश्वरसँग हामी पुकार गर्छौँ अनि परमेश्वरले तपाईँ हामीलाई ईश्वरीय ज्ञानले पक्का गराउँदै लानुहुन्छ। त्यसैले आज तपाईँ हामी ईश्वरीय ज्ञानको एकदमै खाँचो छ। यो ईश्वरीय ज्ञान नभएको कारणले मण्डलीमा मनमटाव फुट किन हुन्छ त? ईश्वरीय ज्ञान छैन। बाइबल त पढ्छ भए पनि ईश्वरीय ज्ञानको परमेश्वरको शक्तिको ज्ञान चाहिँ हाम्रो जीवनमा प्रवेश हुनुपर्छ अनि त्यसले मात्रै सबै कुरो समेटेर लान्छ। विश्वासी त हुँ भए पनि सानो तिनो कुरामा मनमटाव किन, त्यसलाई क्षमा दिने लिने क्रिया किन हुँदैन त मण्डलीमा? आज धेरै मण्डलीहरूमा मनमटाव हुन्छ, ऊ त्यस्तो त्यो त्यस्तो भनेर भनाइ हुन्छ। किन हुन्छ त भन्दाखेरि ईश्वरीय ज्ञानको कमीले गर्दाखेरि। ईश्वरीय ज्ञानले जहिले पनि प्रेम भलै दया यहाँ हप्काउ मात्रै भनेको छ, त्यसो होइन है। त्यस्तो गर्नु भने परमेश्वरले अन्तिम दिनमा दण्ड दिनुहुन्छ भनेर हप्काउनु मात्रै। अनि कहिले कहिले हामी यस्तो सोच्छौँ उसले गल्ती गरी पठायो अनि गल्ती गर्ने व्यक्तिलाई चाहिँ हामी हप्काउनु साथ रेस्टिकेट पनि गरेर मण्डलीमा नआइजाने भनी पठाउँछ। त्यो पनि ईश्वरीय ज्ञानले राज्य गर्दैन। त्यसै कारणले बाइबलमा के सिकाउँछ त्यस्तो व्यक्तिलाई? शैतानको हातमा छोडिदियो भनेर भनेछ। यति मात्रै सिकाउँछ, शैतानको हातमा छोडिदिने। उसको जति सम्झाउने ऊ लागेन, बस भयो। प्रभु तपाईँको हातमा छ, अब जे छ तपाईँले गर्नुहोस् बस। तर कहिले कहिले हामी चाहिँ एउटा नियम कानुनै चलाउँछौँ, चलाउनुपर्छ। कोही ठाउँमा मण्डलीको एउटा सिद्धान्त नियम छ, त्यो अनुसार रहनुपर्छ। भए पनि हामी धेरै कडा पनि गर्नु हुँदैन। कहिले कहिले आफ्नै ज्ञानको आफ्नै हिसाबले हामी चलाउँछौँ। तर परमेश्वरको वचनले तपाईँ हामीलाई के सिकाउँछ त्यही अनुसार चल्यौँ भने चाहिँ त्यो चाहिँ ईश्वर ज्ञान। आउँदो दिनमा त्यो ब्याकस्लाइड भएको व्यक्ति पनि एक दिन न एक दिन ठक्कर खान्छ अनि उडन्त्र पुत्रको जस्तो फेरि प्रस्ताव गरेर फर्किन सक्छ। अनि रेस्टिकेट अब मण्डलीदेखि नै आजदेखि छैन भनेर भनी पठायो भने त्यो व्यक्ति जीवनमा परिवर्तन भने फेरि फर्केर त्यो मण्डलीमा प्रवेश गर्दै, किनभने त्यो मण्डलीदेखि मन निकालिसकेको छ, उसको मनमा चोट पर्छ। त्यसैले सेवकै क्षेत्रमा ईश्वरीय ज्ञानको अति नै खाँचो छ। आज मण्डलीहरूमा कहिले कहिले ईश्वरीय ज्ञानको कमीले गर्दाखेरि बाइबलको वचनलाई चाहिँ उल्टोतिर चलाइदिन्छ होइन। जसरी आफ्नो ज्ञानले चलाइदिन्छ अनि ज्ञानले चलाएको कारणले चाहिँ अब कसै मण्डलीमा सुन लगाउनु हुँदैन भन्छ। पैसा छ त सुन छ, सुन छ त पैसा छ। हेर्नुहोस् है, अनि कस्तो खालको सुन गोजीमा बोकिराख्नु चाहिँ हुने रे, बिटा बिटा सुन चाहिँ औँठीमा लाउनु नहुने। अचम्म छ। सुन छ पैसा छ, सुन छैन पैसा छैन होइन। सुन छ पैसा छ, पैसा छ सुन छ। त्यसैले त्यस्तो कुराहरू पनि छ मण्डलीहरूमा। तर सबैभन्दा मेन कुरो चाहिँ ईश्वरीय ज्ञानको कमीले नै हो। जब त परमेश्वरको आत्माले भित्र हृदयमा काम गर्दैन त्यो कुरो बुझ्ने हृदयको आँखा खुलेको हुँदैन। हृदयको आँखा जब त खोल्छ नि सबै कुरो देख्नु थाल्छ, राम्रो पनि नराम्रो पनि देख्नु थाल्छ। अनि जहिले पनि राम्रो कुरो पक्षमा चाहिँ उसले यस भन्छ। त्यसै गरी आज तपाईँ हामी चाहिँ बुझ्नु एकदम जरुरी छ। हुन्छ, परमेश्वरलाई धन्यवाद आजको वचनमा पढाइ सुनाइ परमेश्वरले आशिष दिनु। हामी एकछिन प्रार्थना गरौँ। परमेश्वरको वचनले आज तपाईँ हामीलाई के भनिरहेको छ? आज तपाईँ हामीलाई ईश्वरीय ज्ञानको अति नै खाँचो छ। तपाईँको जीवन बदला भएको छैन, तपाईँको शब्द बोल्नेहरू पनि परिवर्तन भएको छैन रे, यसकारी भन्नुहोस्। तपाईँको रिस उठ्छ बढी अनि अरूलाई क्षमा गर्नु सक्नु भएको छैन भने नि भन्नुहोस्।
तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। पिता, तपाईँ परमेश्वर धन्यवाद। प्रभु, आज यो मण्डलीमा जुन वचनको खाँचो थियो प्रभु, तपाईँ परमेश्वरले यस मण्डलीमा पठाउनु भयो मेरो जीवन व्यक्ति, मेरो आफ्नै ज्ञान र बुद्धिले बोलेको भनेर मलाई क्षमा दिनुहोस्। तपाईँको पवित्र आत्माको शक्तिले प्रत्येकको जीवनमा तपाईँ परमेश्वरले काम गर्नुहोस्। पवित्र आत्मा तपाईँ परमेश्वरले ईश्वरीय ज्ञानले भित्र हृदयमा काम गर्नुहोस्।